जिम जोन्सको पुरा नाम जेम्स वारेन जोन्स थियो। 47 सालका अग्ला र हट्टाकट्टा यी व्यक्ति प्राय सधैँ कालो चस्मा लगाउने गर्दथे। थ्री पिसमा सजिएर हिँड्ने उनी पिपल्स टेम्पल नामक धर्मका भगवान थिए। यिनै व्यक्तिको भनाइमा लागेर 900 भन्दा धेरै मानिसले एक साथमा विष पिएका थिए। भन्न त यसलाई आत्महत्या भनिएको थियो, तर यो वास्तवमा सामूहिक नरसंहार थियो जुन निकै भयानक थियो, जहाँ एकैपटक 913 जनाले आत्महत्या गरेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उनै जिम जोन्सले रचेको कहाली लाग्दो र दर्दनाक सामूहिक नरसंहारको घटनाका बारेमा चर्चा गर्दैछौँ, जसका बारेमा सुन्दा तपाईको शरीरका सबै रौँहरू ठाडा हुनेछन्। मतलब यो एक भयंकर डरलाग्दो घटना हो। जोन्सको कथा सन् 1950 बाट सुरु हुन्छ। त्यति बेला उनले अमेरिकाको इन्डियाना राज्यमा पिपल्स टेम्पल नामक एउटा कल्ट अर्थात् धर्म पद्धति सुरु गरे। यो कल्ट बाजीबाट उनका हजारौं भक्त बने। मानिसहरू उनलाई भगवान मान्न थाले। त्यसो त कल्ट कुनै एक निश्चित समयपछि समाप्त हुन्छ, तर यदि कल्टले त्यो समय पूरा गरेर अर्को समयसम्म निरन्तरता पाउन सक्यो भने त्यसले धर्मको रूप लिन सक्छ। कल्ट र धर्ममा यही अन्तर छ। जोन्सका भक्त उनलाई ईसा मसीह जस्तो भगवान मान्ने गर्दथे। उनी आफै ईसाई थिए र समाजवादी विचारधारा राख्दथे। इन्डियानामा आफ्नो छाप छोडेपछि उनी क्यालिफोर्निया गए। मानिसलाई आफ्नो भक्त बनाउनका लागि उनी अनेकौं अजीब तरिका प्रयोग गर्दथे। भक्तको वफादारी जाँच्नका लागि उनीहरूको परीक्षा लिने गर्दथे। उनका अनेकौं किस्सा र किम्वदन्ती चल्न थाले। जब संसारका धेरै ठाउँमा उनको नाम चल्न थाल्यो, तब जोन्स अमेरिकाबाट भागेर गुयाना पुगे। गुयानाको सिमाना भित्र पर्ने दक्षिण अमेरिकाको अमेजन जंगलको हरियालीमा उनले आफ्ना लागि बस्ने स्थान चुने। जंगलको बीचमा आफ्ना भक्तजन लगाएर जमिन खाली गराए र त्यहाँ शहर बसाए। यो शहरको नाम पिपल्स टेम्पल एग्रिकल्चरल प्रोजेक्ट राखियो। यो त कागजी नाम मात्र थियो, किनकि यो शहरको वास्तविक नाम भने जोन्स टाउन थियो। चारैतिर घना जंगलले घेरिएको स्थानमा ठूला ठूला बिल्डिङ निर्माण गरिएका थिए। त्यहाँ एउटा शहरको निर्माण गरियो। यही शहरमा पिपल्स टेम्पलका भगवान जिम जोन्स र उनका भक्तजन रहने गर्दथे। यहाँ तिनै व्यक्तिलाई मात्र बस्ने अनुमति दिइन्थ्यो जो जोन्सले चलाएको धर्म मान्ने गर्दथे। जोन्स टाउन भन्दा बाहिरी संसारसँग उनीहरूको कुनै सम्बन्ध हुँदैनथ्यो। सन् 1978 नोभेम्बर 18 मा जोन्स आफ्ना 900 भन्दा धेरै भक्तजनसँग बसिरहेका थिए। साँझको समय थियो। त्यस दिन उनले कालो चस्मा लगाएका थिएनन् र उनका नाङ्गा आँखा स्पष्ट देखिएका थिए। उनको अगाडि 909 जना भक्तजन बसेका थिए। उनीहरू धेरैजसो जोन्समाथि आँखा चिम्लेर विश्वास गर्दथे। जो उनीमाथि विश्वास गर्दैनथे उनीहरूलाई पनि बलपूर्वक विश्वास गर्न लगाइन्थ्यो। यी 909 मध्ये 300-400 जना बालबालिका थिए। केही बेर सोचेपछि जोन्सले आफ्नो प्रवचन सुरु गरे र त्यहाँ रहेका मानिसलाई आत्महत्या गर्न निर्देशन दिए। उनको निर्देशनपछि त्यहाँ रहेका आमाहरूले सुरुमा आफ्ना सन्तानलाई साइनाइड खुवाए अनि आफूले पिए। त्यहाँ रहेका पुरुषहरूले पनि त्यसै गरे। त्यो दिन जोन्सका कारण जम्मा 913 जनाको ज्यान गएको थियो। जोन्स टाउनमा रहेका 909 जना साथै जज टाउनमा रहेकी जोन्सकी एकजना महिला भक्तले आफ्ना 3 सन्तानसहित आत्महत्या गरिन्। यसका साथै अमेरिकी सांसद लियो रियान र उनको साथमा आएका अन्य 4 जनाको त्यही दिन हत्या गरियो। त्यो दिन जोन्स टाउनमा भएको घटनालाई जोन्स टाउन सामूहिक आत्महत्या अर्थात् जोन्स टाउन मास सुसाइड भनिन्छ। अब यहाँ धेरैको प्रश्न उठ्छ, आखिर जोन्सले यति धेरै मानिसलाई एकसाथ आत्महत्या गर्नका लागि कसरी मनाए? उनीसँग त्यस्तो के शक्ति थियो जसका कारण उनले भन्ने बित्तिकै मानिस आफ्नो ज्यान दिन तयार भए? यी सबै प्रश्नको जवाफ उनकै भाषणमा लुकेको छ। जोन्स रङ्गभेद, अन्याय, पुँजीवाद र असमानताको विपक्षमा आवाज उठाउँथे। उनका यी विचार मानिसलाई निकै मन पर्दथ्यो। त्यति बेला अमेरिकामा रहेका अश्वेत नागरिक त्यहाँको रङ्गभेद नीतिका कारण कष्टकर जीवन बिताउन बाध्य थिए। यिनै कारण धेरैजसो जोन्सका भक्त अफ्रिकी अमेरिकी अश्वेत नागरिक थिए। केही श्वेत अमेरिकी र यहुदी पनि उनका भक्त बनेका थिए। उनी संस्कारका कुरा गर्दथे। जोसँग विवाह हुन्छ उसैसँग मात्र यौन सम्पर्क राख्नुपर्छ भन्थे, तर उनी आफै बाइसेक्सुअल थिए।
अर्थात् महिला र पुरुष दुवैसँग शारीरिक सम्पर्क राख्दथे। यसमा आफ्नो बचाउ गर्दै उनी भन्थे, म अन्य मानिसको खुसीका लागि मात्रै यस्तो गर्ने गर्दछु। तर आफ्ना भक्तको परीक्षा लिने उनको प्रवृत्तिले के बताउँछ भने उनी भयंकर शङ्कालु व्यक्ति थिए। एउटा विशेष कारणले गुयानामा पिपल्स टेम्पल बस्न दिइएको थियो। त्यतिबेला अमेरिका र भेनेजुएला बीच राम्रो सम्बन्ध थिएन। भेनेजुएलाको सिमाना गुयानासँग जोडिएको थियो। यदि अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्यो भने आफूहरू पनि बिना कारण चेपुवामा परिन्छ भन्ने डर गुयानालाई थियो। पिपल्स टेम्पलमा धेरैजसो अमेरिकी नागरिकहरू थिए, त्यसैले अमेरिकाले आफ्नै नागरिकमाथि आक्रमण गर्ने छैन भन्ने गुयानाले सोचेको थियो। यही कारणले गुयानाले पिपल्स टेम्पललाई 3800 एकड जमिन दिएको थियो। यो टेम्पल सन् 1974 मा बन्न थालेको थियो र सन् 1977 को गर्मी महिनासम्म जोन्सका सयौं भक्त आफ्नो घरबार छोडेर जोन्सटाउन पुगे। यो सहर चारैतिरबाट ठूला ठूला बिल्डिङले घेरिएको थियो, जसरी समुद्रको किनारमा लाइट हाउस बनाइएको हुन्छ। यो सहरबाट कोही पनि बाहिर जान नसकुन् भनेर यी बिल्डिङमा बन्दुकधारी गार्ड तैनाथ गरिएका हुन्थे। जोन्सटाउन एक प्रकारको काल्पनिक सहर थियो। जसरी हरेक धर्ममा आफ्ना अनुयायीलाई स्वर्गको सपना देखाउने गरिन्छ, ठीक त्यसैगरी यहाँ पनि यस्तै सपना देखाउने गरिन्थ्यो। जोन्सटाउन उनका भक्तका लागि स्वर्ग थियो। यहाँ सबै कुरा जोन्सको इच्छा अनुसार चल्थ्यो। मानिसहरू दिनभर काम गर्दथे। त्यसपछि जोन्सको प्रवचन सुरु हुन्थ्यो, जहाँ उनीहरूलाई समाजवाद पढाउने गरिन्थ्यो। बाहिरी संसारसँग उनीहरूको सम्पर्क विच्छेद भइसकेको थियो। उनीहरूलाई यो सहरबाट बाहिर जाने अनुमति थिएन। यदि कसैले जोन्सटाउनबाट भाग्ने प्रयास गर्यो भने उसलाई सजाय दिइने गरिन्थ्यो। जोन्सटाउनको नियम नमान्नेलाई कुवामाथि रातभर उल्टो झुन्याउने, पिट्ने, ड्रग्स खुवाउने जस्ता सजाय दिने गरिन्थ्यो। त्यहाँ रहेका साना साना बच्चालाई जोन्स ढालका रूपमा प्रयोग गर्दथे। कसैले भाग्ने प्रयास गर्यो भने पनि ऊ आफ्ना सन्तानको मायाले फर्किनेछ भन्ने जोन्सलाई थाहा थियो। त्यसैले जोन्सटाउनका सुरक्षाकर्मीको सबैभन्दा बढी ध्यान यिनै बालबालिकामाथि हुने गर्दथ्यो। बिहानदेखि साँझसम्म जब उनीहरूका आमाबाबु काममा व्यस्त हुन्थे, तब बच्चाहरूलाई सामूहिक हलमा राख्ने गरिन्थ्यो। साँझपख केही समयका लागि मात्रै उनीहरूलाई आफ्ना आमाबाबुसँग भेट्न दिइन्थ्यो। जोन्सटाउनबाट कुनै बच्चालाई बाहिर लैजान असम्भव जस्तै थियो। जोन्स आफ्ना भक्तलाई सुरुमै खाली कागजमा हस्ताक्षर गराउने गर्दथे र कसैले भाग्ने प्रयास गर्यो भने त्यही खाली कागजमा आफूले चाहेको विषय लेखेर ब्ल्याकमेल गर्ने गर्दथे। जोन्सलाई त्यतिबेला अप्ठ्यारो पर्न थाल्यो जब केही व्यक्ति उनको किल्लाबाट भाग्न सफल भए, तर उनीहरूका सन्तान त्यहीँ रहे। यिनैमध्ये टिम र ग्रेस तिनै दम्पति थिए जो त्यहाँबाट भाग्न सफल भएका थिए, तर उनीहरूको 5 वर्षको छोरो जोन भने जोन्सटाउनमै छुटेको थियो। आफ्नो छोरो फिर्ता पाउनका लागि यो जोडीले कानुनी लडाईँ सुरु गरे। ती बाहेक केही यस्ता व्यक्ति पनि थिए जो आफ्नो सम्पूर्ण घरबार छोडेर जोन्सटाउन गएका थिए। उनीहरूले अमेरिकी सांसद लियो रियानसँग जोन्सटाउन गएर त्यहाँको वास्तविकता जाँच गर्न अपील गरे। जोन्सटाउनमा मानिसको शोषण गरिन्छ र त्यहाँ मानिसलाई बन्धक बनाएर राखिएको छ भन्ने उनीहरूको आरोप थियो। सन् 1978 नोभेम्बर 17 मा रियान केही अमेरिकी अधिकारी र पत्रकार लिएर जोन्सटाउनको भ्रमण गर्न पुगे। पहिलो दिन सबै ठिकठाक थियो। अमेरिकी टोलीलाई जोन्सकी पत्नी आफैले जोन्सटाउन देखाउन लगिन्। दोस्रो दिन रियानको टोली त्यहाँ पुग्यो। त्यतिबेला त्यहाँ रहेका केही व्यक्तिले आफूहरू आफ्नै घर फर्कन चाहेको बताए। उनीहरूले त्यस्तो भन्लान् भन्ने जोन्सलाई पटक्कै विश्वास थिएन। त्यति नै बेला जोन्सका एक समर्थकले रियानमाथि चक्कु प्रहार गरे। रियान त्यहाँबाट बचेर भागे। त्यसपछि जोन्सले आफ्ना केही व्यक्तिलाई रियानको पछि पछि पठाए। जतिबेला रियान आफ्ना 4 साथीसँगै जहाजमा बसिरहेका थिए, त्यतिबेला जोन्सका समर्थकले त्यही उनीहरूको हत्या गरिदिए। रियानको हत्यापछि अमेरिकाले आफूलाई कुनै हालतमा छोड्ने छैन भन्ने जोन्सलाई राम्ररी जानकारी थियो। त्यसैले जोन्सले जोन्सटाउनमा आफ्ना भक्तलाई एक ठाउँमा भेला गराए र उनीहरूलाई तर्साउन थाले। यदि सबैले त्यहाँ आत्महत्या गरेनन् भने उनीहरूको अन्त्य धेरै दर्दनाक हुनेछ भनेर जोन्सले आफ्ना भक्तहरूलाई तर्साए। अमेरिकी सैनिकले उनीहरूका साथै उनीहरूका सन्तानलाई दर्दनाक तरिकाले हत्या गर्नेछन् भनेर जोन्सले सबैलाई उक्साए। यदि यहाँ आफू खुसी मर्ने हो भने सबैजना यो भन्दा पनि राम्रो संसारमा पुग्ने आश्वासन उनले दिए।
त्यतिबेला जोन्सले भाषण गर्दै भनेका थिए, आफ्ना सन्तान र वृद्ध वृद्धामाथि दया गर्नुहोस्, यसरी विष पिउनुहोस् जसरी प्राचीन ग्रीसमा मानिसहरूले पिउने गर्दथे। हामी आत्महत्या गरिरहेका छैनौँ, यो क्रान्ति हो, अब हामी पछाडि फर्किन सक्दैनौँ। अमेरिकी सैनिकले हामीलाई जीवित छोड्ने छैनन्, उनीहरूले अझै झुट बोल्नेछन्। यहाँ अझै सांसद आउनेछन्, अब हामी बाँच्ने कुनै आशा छैन। तपाईँ त भाग्नुहोला, तर तपाईँका सन्तान यहीँ रहनेछन्। उनीहरूले यी बालबालिकाहरूलाई राक्षसले जसरी हत्या गर्नेछन्। यदि तपाईँले आफ्नो ज्यान आफै लिनुभयो भने तपाईँको नाम इतिहासमा अमर हुनेछ। मानिसहरूले भन्नेछन्, उनीहरूले आफ्नो बाँच्ने तरिका आफै तय गरे। जोन्सको यो भाषणपछि जोन्सटाउनमा सामूहिक नरसंहारको कार्यक्रम सुरु गरियो। एउटा ठूलो बाटामा अंगुरको स्वादको रस भरियो, त्यसमा साइनाइड र भेलियम जस्ता खतरनाक विष मिसाइयो। सबैभन्दा पहिला 1 वर्षका बच्चालाई यो विष खुवाइयो। सिरिन्जमा विष भरेर उनको मुखमा हालिएको थियो। आमाहरूले सुरुमा आफ्ना सन्तानलाई विष खुवाए, त्यसपछि आफैले पिए। केही मानिस हिम्मत गरेर पछाडि हट्न थाले। यस्ता मानिसलाई पनि जोन्सले विष पिउनका लागि सहमत बनाए। जसले विष पिउन मानेनन्, उनीहरूलाई जबरजस्ती इन्जेक्सन दिइयो। यहाँ 70 भन्दा धेरै मानिसको शरीरमा इन्जेक्सनको निशाना थियो। विष पिएपछि मानिस आँगनमा जम्मा भए। त्यसपछि जोन्सले उनीहरूलाई भने, मर्ने बेलामा तपाईहरू इज्जतका साथ मर्नुहोस्, रुने र तडपिने काम नगर्नुहोस्, बरु चुपचाप जमिनमा पल्टेर आँखा बन्द गर्नुहोस्। केही मिनेटमै त्यहाँ 909 जना मानिस मरे। आँगनभरि लास नै लास थिए, तर जोन्सले भने विष पिएनन्। जब उनको लास फेला पर्यो, तब उनको शिरमा गोलीको निशान थियो। उनले कसैलाई भनेर आफूमाथि गोली चलाउन लगाएका थिए। यो घटनापछि जब जोन्स टाउनका घरको खानतलासी गरियो, तब त्यहाँका घरमा मानिसहरूले लेखेका अनेक प्रकारका चिठी फेला परे। एउटा चिठीमा लेखिएको थियो, जोन्स टाउन संसारको सबैभन्दा शान्त ठाउँ हो, यहाँको जस्तो प्रेमले भरिएको समाज कहीँ बनेकै छैन। जोन्सकै कारण यो स्वर्ग बन्न सकेको हो। धेरै चिठी यस्ता पनि फेला परेका थिए जसमा मानिसहरूले आफ्नो इच्छा पत्र लेखेका थिए। उनीहरूले आफ्नो सम्पूर्ण सम्पत्ति रुसको कम्युनिस्ट पार्टीको नाममा लेखिदिएका थिए। जोन्सले यसलाई आत्महत्या भनेका थिए, तर मानिस यसलाई सामूहिक नरसंहार मान्ने गर्दछन्। कसैलाई तर्साएर विष पिउनका लागि तयार पार्नु पनि हत्या नै हो। जोन्स टाउनमा बचेका मानिस त्यहाँको कथा सुनाउने गर्दछन् कि त्यहाँ सामूहिक आत्महत्याको अभ्यास धेरै पहिलेदेखि नै चलिरहेको थियो। जोन्स टाउनका विभिन्न स्थानमा लाउडस्पिकर जडान गरिएका थिए, जसमा अचानक साइरन बज्ने गर्थ्यो। त्यसपछि जोन्सको आवाज आउँथ्यो। उनी जोन्स टाउनमा शत्रुले आक्रमण गरे भन्दै चिच्याउँथे। जंगलबाट गोली चलेको आवाज पनि आउँथ्यो। त्यहाँका मानिस साँच्चीकै आक्रमण भएको ठान्थे, तर जोन्सकै मानिसले गोली चलाएका हुन्थे। केही मानिस त्यहाँ ट्रेमा साइनाइड मिसाइएको जुस लिएर आउँथे र सबैलाई पिउन भन्थे। जो पिउन मान्दैनथे उनीहरूलाई जबरजस्ती पिउन लगाइन्थ्यो। गोली खानुपर्ने डरले मानिसहरू त्यहाँबाट भाग्दैन थिए। लामो समयसम्म पनि साइनाइडको असर नभएपछि उनीहरू छक्क पर्दथे। त्यसपछि जोन्स भन्थे, यो त मानिसको विश्वास जित्न सकियोस् भनेर गरिएको पूर्वाभ्यास मात्रै थियो। यस्तो घटना प्राय भइ नै रहन्थ्यो। त्यसो त पिपल्स टेम्पलसँग जोडिएका केही मानिस बाँचेका पनि थिए। या त उनीहरू जोन्स टाउनबाट भाग्न सफल भएका थिए, या त उनीहरू जोन्सलाई मान्थे तर जोन्स टाउन गएका थिएनन्। तीमध्ये धेरैको भनाइ यो थियो कि जोन्स टाउनमा बस्ने मानिस असल थिए। असमानता र शोषणबाट पीडित यी मानिस संसारको शासन प्रणालीसँग खुसी थिएनन्। जोन्सको भनाइले उनीहरूमा उत्साह पलायो। उनीहरूलाई जोन्सले निर्माण गरिरहेको समाज एउटा मिसाइल जस्तो लाग्न थाल्यो, तर जोन्सले ती सबैलाई गलत प्रमाणित गरिदिए। जोन्सको निधनपछि अमेरिकामा कल्टका नेतालाई शङ्काको दृष्टिले हेरिन थालियो। एकजनाको पछाडि यसरी सयौं मानिस लागेर आफ्नो ज्यान दिन्छन् भनेर अमेरिकी सरकारले सोचेको पनि थिएन। त्यही कारण अमेरिकामा ओशोले धेरै समस्या झेल्नु परेको थियो। ओशोको मनोवैज्ञानिक उपचारको तरिका धेरै फरक थियो। उनले सुनाउने कुरा समयभन्दा निकै अगाडिका हुन्थे, त्यसैले उनलाई पनि शङ्काको दृष्टिकोणले हेरिन थालिएको थियो। त्यतिबेला मानिसहरूलाई के लाग्न थालेको थियो भने ओशोको रजनीशपुर पनि अर्को जोन्स टाउन साबित हुन सक्छ। खैर, रजनीशपुरमा त त्यस्तो केही भएन, बरु ओशोलाई नै अमेरिकी सरकारले मन्द विष दिएर मारेको भन्ने आरोप लाग्ने गरेको छ। तर जे होस्, जोन्स टाउनको घटना भने धेरै नै डरलाग्दो थियो।
यो घटनाले मानिसलाई उन्मुक्ति दिलाउँछु भन्ने व्यक्तिकै दिमाग कति लाचार र कमजोर रहेछ भन्ने प्रमाणित गरेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।